आगामी मंगिर चार गते हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनको प्रचार प्रसारमा मूलधारका दलसहित राष्ट्रिय स्वतन्त्र पार्टी र अन्य उम्मेद्वार पनि सक्रिय रहेका बेला कलाकारहरू पनि समर्थनमा खुल्न थालेका छन् जसरी राजनीतिमा पुस्ताको प्रतिनिधित्व देखिएको छ कलाकारको समर्थनमा पनि पुस्ता अनुसार नै देखिएको छ सत्ता गठबन्धनमा रहेका नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्रमा पुराना पुस्ताका कलाकार खुलेका छन् भने रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीमा नयाँ पुस्ताका कलाकार खुलेका छन् यस्तै एमालेका पक्षमा केही चुनावमा मत मागेर नै मैदानमा देखिन्छन् भने राप्रपामा त उम्मेद्वार नै बनेर मैदानमा छन् राजनीतिमा परिवर्तन अनिवार्य रहेको भन्दै कलाकार तथा फिल्म निर्देशक निश्चल बस्नेत राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा खुलेका छन् काठमाडौँ क्षेत्र नम्बर एकमा उक्त पार्टीका उम्मेद्वार पुकार बमको चुनावी सभा र प्रचार प्रसारमा देखेका उनले डडेलधुरामा भने प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध खडा भएका स्वतन्त्र उम्मेद्वार सागर ढकालको पक्षमा मत मागेका छन् अभिनेत्री तथा मोडलहरू पनि लामिछानेको पार्टीका पक्षमा खुलेका छन् स्वस्तिमा खड्का वर्षा शिवाकोटी उषा उप्रेती रेशमा घिमरे लगायत लामिछानेको पार्टीमा खुलेका छन् उनीहरूले लामिछानेको पार्टीका उम्मेद्वारलाई मत मागेका छन् राजनीतिमा परिवर्तन मात्र नभएर पुस्तान्तरणका लागि नयाँ पुस्ताका कलाकार युवाका पक्षमा खुलेका छन् नयाँ दलले मात्र परिवर्तन गर्न सक्छ पुरानाको शासनबाट वाक्क भएको भन्ने सन्देश दिन खोजिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना केन्द्रीय सदस्य भन्छन् जसरी राजनीतिमा नहुँदा पनि जनताका काममा लामिछानेको अग्रसरता देखिएको थियो त्यसलाई सघाएको मात्र होइन परम्परागत दलका अकर्मण्यताको प्रतिफल पनि हो त्यसो त चुनावी मैदानमा नै होमिने पनि कम छैनन् राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट मोरङ तिनको प्रतिनिधि सभाको उम्मेद्वारका रूपमा रेखा थापा मैदानमा छिन् यस्तै समानुपातिकमा पनि कतिपय कलाकारले राप्रपा रोजेका छन् राजनीतिमा पनि अवसर पाउने सहित परिवर्तनको आवाज उठाउने र अर्का थरी यथास्थितिलाई सघाउने देखिएको छ चुनावी अवस्थालाई संश्लेषण गरिरहेकाहरू भन्छन् पुराना पार्टीमा देखिएका कलाकारको उपस्थिति त्यसको प्रमाण हो एमालेमा कोमल ओली लगायतका कलाकार मैदानमा छन् अभिनेता सरोज खनालले चितौन एकमा एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेको पक्षमा खुलेर नै मत मागेका थिए राजनीतिमा नयाँ शक्ति नेपालमा जोडिए पनि निष्क्रिय भएका उनले पछि एमालेलाई सहयोगको अपिल गरेका हुन् अभिनेत्री करिश्मा मानन्दर्त काठमाडौँ पाँचमा एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको चुनावी प्रचार र घर दैलोमा दौडिरहेकी छिन् उता नेपाली काङ्ग्रेसको पक्षमा मत माग्दा अभिनेता भुवन केसीलाई निर्वाचन आयोगले स्पष्टीकरण नै सोधेको थियो केसी काङ्ग्रेस प्रवेश गरी सोही कोटामा चलचित्र विकास बोर्डको अध्यक्ष नियुक्त भएका थिए अभिनेता तथा निर्देशक निरशाह पनि काङ्ग्रेसको चुनावी प्रचारमा सक्रिय रहेका छन् उनी विभिन्न ठाउँमा भएका सभामा भाषण गर्दै हिँडिरहेका छन् सङ्गीतकार चेतन सापकोटा नवल खड्का लगायतका कलाकार नेकपा माओवादी केन्द्रको चुनावी अभियानमा सक्रिय भएको पाइएको छ यिनीहरू बाहेक अन्य पनि सक्रिय रहेको देखिन्छ कलाकारमा पनि पुस्ता अनुसारको समर्थन गरेको पाइएको छ पुरानाले काङ्ग्रेस केहीले एमाले त कतिपयले माओवादीको चुनावी समर्थन गरेको देखिन्छ विश्लेषकहरू भन्छन् कति कलाकार चाहिँ चुनावी भन्दा पनि राम्रो मान्छे आउनुपर्ने ओकालत गरिरहेका छन् स्वतन्त्र र परिवर्तनका पक्षमा उभिनुपर्ने तर्क गर्दै आउने मध्येमा पर्छन् दीपक राजगिरी उनले सामाजिक सञ्जालमै भए पनि चुनावमा व्यङ्ग्यात्मक प्रहार गरिरहेका भेटिन्छन् आगामी निर्वाचनमा देखिएका आक्रामक चुनावी प्रचारमा कलाकारको समर्थन र सहयोगलाई हेर्दा फिल्म क्षेत्रमा पनि पुस्ता हस्तान्तरणको सवाल नेपथ्यमा रहेको देखिन्छ सृजनशील यस क्षेत्रका अनुसारका कलाकारहरूको समर्थन परम्परागत या नयाँ विकल्प भन्नेमा स्पष्ट खुलेको छ